नमस्ते, मेरो नाम चाहिँ दर्शना रिजाल र म यहाँ आज चाहिँ कानेपोखरी गाउँपालिकामा आइपुगेको छु। यहाँ चाहिँ आज एउटा निकै नै म जस्तो बालबालिकाहरूको लागि चाहिँ एकदमै उपयोगी एउटा कार्यक्रम भइरहेको भन्ने कुरा सुनेर म चाहिँ यहाँको आज उपमेयरसँग चाहिँ यसो कुरा गर्न आएको हो। यो वार्तालाप चाहिँ छात्र सङ्घ उपाध्यक्ष भन्ने कार्यक्रमको बारेमा रहेको छ। विविध खबरमा यहाँहरूलाई स्वागत छ। यो भिडियोको अन्त्यसम्म रहनुहोला। नमस्ते। मेरो नाम चाहिँ दर्शना रिजाल है। अनि म चाहिँ यही गाउँपालिकाकै मान्छे हो, यहीँको नागरिक हो होइन। म जन्मेको बसेको चाहिँ काठमाडौँमै हो, पढेको अरेकोहरू। अनि अहिले चाहिँ मैले चाहिँ अस्ति यो क्वारेन्टाइन हुँदाखेरि 2019 चाहिँ एउटा वुमेन डेलिभर भन्ने संस्थाबाट चाहिँ एडभोकेसीको लागि एउटा अपर्च्युनिटी पाएको थियो भनौँ न। त्यसबाट चाहिँ हामीले एउटा डिजिटल युनिभर्सिटीबाट चाहिँ कोर्सहरू पढेका थियौँ। एक वर्ष पढे पछाडि चाहिँ हामीहरू अब ग्रेजुएट भएर चाहिँ त्यहाँनिर एउटा वुमेन डेलिभर भन्ने चाहिँ एउटा 1000+ मान्छेहरूको चाहिँ एउटा नेटवर्क छ के, जहाँ चाहिँ यो एडभोकेसी गर्ने आफ्नो समाजलाई राम्रो बनाउन खोज्ने मान्छेहरूको हामी युथहरूको चाहिँ एउटा नेटवर्क जस्तो छ। अनि हो त्यो नेटवर्कबाट चाहिँ अब अहिले अस्ति भर्खर पनि हामीले चाहिँ यहाँ गाउँपालिकामा त्यो वुमेन डेलिभरको एउटा प्रोजेक्ट गरेका थियौँ 2-3 महिना अगाडि भनौँ। अनि अब अहिले चाहिँ त्यही प्रोजेक्टको बारेमा थोरै भन्न, अनि अस्ति नै हजुरहरूले सुनाउनु भएको थियो त्यो छात्राहरूलाई चाहिँ गएर स्कुलमा हजुर छात्रासँग उपाध्यक्ष भन्ने यो कार्यक्रमको बारेमा पनि थोरै बुझौँ, अनि कस्ता खालको कार्यक्रम हो भनेर थोरै भनिदिनु होला भनेर। धन्यवाद तपाईँलाई। छात्रसँग उपाध्यक्ष कार्यक्रम गरौँ भने अध्यक्षसँग हाम्रो गाउँपालिका अध्यक्षसँग सल्लाह भयो क्या। अनि लु कस्तो हुन्छ एकपल्ट गरिहेरौँ भन्ने कुरो भयो। अनि भनेपछि हामीले के गर्यौँ भने हाम्रो मनोविमर्शकर्ता उहाँ बहिनी हुनुहुन्छ इन्द्रा बहिनी, अनि उहाँलाई पनि लिएर जानुपर्छ किनभने त्यहाँ धेरै कुराहरू आउन सक्छन्, उहाँले धेरै तालिम पनि लिनुभएको छ, उहाँले बुझ्नुपर्छ भन्ने कुरा भएपछि हामीले सल्लाह गरेर हामीले के गर्यौँ भनेदेखि एउटा ब्यानर बनायौँ। अनि कुनै स्कुलमा कानेपोखरी गाउँपालिका कुनै पनि एउटा स्कुलमा गयौँ। गए पछाडि त्यो दिन चाहिँ अध्यक्षज्यू वडा अध्यक्षज्यू हामी लगायतको उद्घाटन सुरु गर्यो। गरे पछाडि त्यहाँ सुरु एकदम नै राम्रो भयो कार्यक्रम, एकदम नै सबैले मन पराउनु भयो क्या। अब हामीले चाहिँ 7 क्लासदेखिको 10 क्लाससम्मको विद्यार्थीसँग गर्ने भनेर हामीले चाहिँ छात्रहरूसँग गर्ने भनेर हामीले गरेका छौँ। त्यसमा कुनै कुनै विद्यालयमा चाहिँ 11-12 पनि हुनुहुन्छ, त्यहाँ पनि गर्छौँ। तर हामीले कसो गर्छौँ भने त्यो 11-12, 8, 7-8 र 10-10 र 11-12 गर्दाखेरि चाहिँ ठुलो धेरै ठुलो सङ्ख्या भएकोले हुने भएकोले हामीले के गर्न थाल्यौँ भनेदेखि 11-12 छुट्टै गर्छौँ होइन, अनि 7-8-9-10 क्लासको चाहिँ छुट्टै राखेर हामी कार्यक्रम गर्छौँ। गर्दाखेरि त्यहाँ गए पछाडि हामी के गर्छौँ भने उहाँहरूलाई चाहिँ सुरुमा हामी यो कुन गाउँपालिकामा छौँ होइन, अनि यो गाउँपालिका नाम के हो भनेर सोध्छौँ। त्यस पछाडि अनि उहाँहरूलाई चाहिँ तपाईँ कति नम्बर वार्डमा हुनुहुन्छ भनेर सोध्छौँ, अनि उहाँले जुन वार्डमा हुनुहुन्छ त्यही वार्डको नाम भन्नुहुन्छ। त्यस पछाडि तपाईँको वडा अध्यक्षको नाम के हो भन्छु होइन, कसै कसैले एकै स्वरमा कुनै कुनै स्कुलमा चाहिँ एकै स्वरमा फलाना भनेर भन्नुभयो नाम, कुनै कुनै स्कुलमा चाहिँ विद्यालयमा चाहिँ नामै भन्न आएन, वडा अध्यक्षको नाम पनि आएन होइन। त्यस पछाडि हामी पालिकातिर लान्छौँ होइन, जस्तै कानेपोखरी गाउँपालिका लु ठिक छ तपाईँले भन्नुभयो होइन, कानेपोखरी गाउँपालिकामा चाहिँ गाउँपालिकाको अध्यक्ष को हो त भनेर सोद्धाखेरि 73 जनामा 11 जनाले अध्यक्षको नाम भन्नुभयो, 4 जनाले उपाध्यक्षको नाम भन्नुभयो होइन। अनि उपाध्यक्ष चिन्नुहुन्छ भन्दाखेरि चिन्छु भन्नु को भन्दाखेरि खोइ नामै आएन भन्नुहुन्छ होइन, म त्यही उभिरहेको छु। अनि नाम आए पनि नाम मान्छे चिन्दिनँ भन्नु भन्ने आउँछ। त्यस पछाडि त्यो सुरुवात गर्दै गर्दै अनि हामीले के गर्छौँ भने फेरि अब हामी जस्तै स्थानीय तह चाहिँ कतिवटा छ मोरङ जिल्लामा, कसैले 7 भन्नुहुन्छ, कसैले 12 भन्नुहुन्छ, कसैले 8 भन्नुहुन्छ, कसैले आउँदै आउँदैन होइन। त्यो सुरु गर्दै गएर अनि हामी जस्तै कति नम्बर प्रदेशमा छौँ हामीहरू भनेर सोध्छौँ होइन, एउटा विद्यालयमा एकजनाले भन्नुभयो, अरूमा त लगभग भन्नु नै भएन होइन। अनि त्यो सुरुवात हुँदै सामान्य ज्ञानहरू कुराहरू पनि हामी त्यहाँ गरेपछि
अनि सुरु गर्छौं के अनि आफ्ना कुराहरू सुरु गर्छौं अनि बाल्यकाल देखिनका लिएर अनि उहाँहरूसँग चाहिँ एकदम लगभग हामीलाई कुनै कुनै विद्यालयमा चाहिँ एक घण्टामै उहाँहरूसँग उहाँले खुल्ला खुल्नुहुन्छ कुनै कुनै विद्यालयमा चाहिँ दुई घण्टा लगभग लाग्छ क्या खुल्नलाई अनि उहाँहरू चाहिँ एकदम नै कस्तो हुन्छ भनेदेखि उहाँहरूलाई खुलाउनु पऱ्यो नि त आफ्नो कुरा भन्नको लागि चाहिँ उहाँलाई चाहिँ एकदम उत्साह दिने उहाँहरूलाई चाहिँ कुरा गर्दै गर्दै आफ्नो कुरा भन्दै भन्दै घरका कुरादेखि लिएर गाउँका कुरा आफ्नो परिवारका कुरा अनि विद्यालयमा आउँदाखेरिको बाटाका कुरा अनि विद्यालयमा 10 बजेदेखिको 4 बजीसम्म रन्जेलसम्मका कुरा शिक्षकहरूले गर्ने व्यवहार शिक्षिकाहरूले गर्ने व्यवहार होइन त्यहाँनिर त्यहाँ स्कुलकै आफ्नै साथीले साथीलाई गर्ने व्यवहारदेखि लिएर हामी कुरा खुलाउँदै खुलाउँदै लगे पछाडि लास्टमा उहाँहरूलाई चाहिँ प्रतिबद्धता गराउँछौँ क्या यो कुरा चाहिँ यहाँ बाहेक बाहिर नभन्ने गोप्यता हुन्छ नि त अब त्यहाँनिर होइन यो कुरा चाहिँ तपाईँले पनि नभने म पनि नभन्ने प्रतिबद्धता गर्छौँ क्या म पनि प्रतिबद्धता गर्छु उहाँहरूले पनि गर्नुहुन्छ हामी दुईजना जान्छौँ हाम्रो मनोविमर्शकर्ता हाम्रो इन्दिरा बहिनी हुनुहुन्छ उहाँ र मैले जान्छौँ पालै पालै हामी कुरा गरे पछाडि अनि उहाँलाई चाहिँ एकदम के भने भरे मैले यो मैले सबै कुरा मैले खोलेँ तर बाहिर गएर भनौँ भनेदेखि के हुन्छ त भोलि मलाई शिक्षकहरूले मलाई पढाइमा चाहिँ मलाई डिस्टर्ब हुने हो कि अथवा पढाइमा चाहिँ सरले मलाई फेल गर् डराउनुहुन्छ त नानीहरू त उहाँलाई नडराउने खालको सबै वातावरण बनाइसके पछाडि यो कुरा आफ्नो सबै खोल्ने बनाइसक्छ क्या अब उहाँहरूले चाहिँ भन्ने जस्तै मनका कुरा सबै भन्न सक्ने भएपछि लास्टमा प्रतिबद्धता मैले अघि पनि भने म पनि यो कुरा भन्दिनँ तपाईँले पनि भन्नुहुन्न यो क्लासबाट बाहिर निक्यो यो गेटबाट बाहिर स्कुलबाट बाहिर निस्केपछि क्लासबाट तपाईँले नभन्ने कसैलाई पनि नभन्ने अनि त्यो भनिसके पछाडि उहाँलाई के गर्छौँ भने हामीले एक एकवटा पेपर दिन्छौँ यस्तो खाली सारो पेपर दिन्छौँ दिए पछाडि हामी सुरुमा के लेखाउँछौँ सबैलाई भने माथि यो मेरो गोप्य कुरा अरू केही उहाँको नाम लेख्नु ठेगाना पनि लेख्नुहुन्न नलेखे पछाडि त्यस पछाडि उहाँले सबै लेख्नुहुन्छ जस्तै हामी के गर्छौँ भने विद्यालय घरमा 10 बजेदेखि अथवा 4 बजेदेखिको बिहानको 10 बजेसम्म रन्जेलको अवस्था होइन घरको परिवारको पनि आउँछ नि त त्यहाँनिर त्यस पछाडि बाटोमा स्कुल विद्यालय आउँदाखेरिकोदेखिको आउँदा र जाँदाको समस्या अनि विद्यालयमा 10 बजेदेखिको 4 बजेसम्म रन्जेलको समस्या त्यो सबै लेख्न लगाउँछौँ आफै लेख्नुहुन्छ उहाँले नाम लेख्नुहुन्न उहाँले उहाँहरूको ठाउँ ठेगाना क्लास कुनै लेख्नुहुन्न उहाँले लेख्नु लेखे पछाडि उहाँले लेख्नुहुन्छ यस्तो समस्या आयो कि कुनै कुनै विद्यालयमा के अरे यहाँ हिंसादेखि लिएर अब सबै कुरा त अहिले किन भन्ने होइन यहाँनिर धेरै कुराहरू आउँछन् त्यहाँनिर सुन्नुहोस् है अनि बाटामा स्कुल आउँदाखेरिको के अरे नानीहरूलाई स्कुल आउँदाखेरि चाहिँ ड्राइभरहरूले नै बाटो छेकेर गाडीको ट्र्याक्टरको ड्राइभरले मलाई बाटो छेकेर यसो गर्छ अनि म विद्यालय जानलाई मलाई गाह्रो हुन्छ अनि त्यो मान्छेको फेरि नाम लेख्न लाउँछौँ है फेरि जसले उहाँलाई दुर्व्यवहार गर्दैछ जुन मान्छे जुन शिक्षकले उहाँलाई चाहिँ नराम्रो दृष्टिले हेरिराख्नु भएको छ जुन शिक्षकले राम्रो गर्नुभएको छ जुन आमा बुवाले राम्रो गर्नुभएको छ जुन परिवारले आफ्नो आफन्तले राम्रो उहाँलाई व्यवहार गर्नु त परेन तर जसले उसलाई चाहिँ अलिकति भित्र मन छुने खालको नराम्रो खालको दुर्व्यवहार गरिरहेको छ भने उहाँको चाहिँ नामसहित लेख्नु भनेको हुन्छ क्या हामीले अनि उहाँहरूले चाहिँ ड्राइभरहरूले यस्तो गर्नुहुन्छ मानव एक्सनको लागि त्यसरी गर्नुहुन्छ एउटा विद्यार्थी के भनौँ भने म घर म स्कुल आउँदा पनि मलाई डर छ जाँदा पनि मलाई डर छ बाटोमा कसको डर छ त फलाना मान्छेको डर छ त्यो के हो त भन्दाखेरि ट्र्याक्टरको ड्राइभर हो अथवा ट्र्याक्टरको खलासी हो अथवा गाडी कुदाउने मान्छे हो अथवा के हो भन्ने कुरा पनि खुलाउनुहुन्छ क्या नानीहरूले खुलाए पछाडि अनि अर्को कस्तो पनि आउँछ भने मेरो परिवारमा मलाई पढ्न धेरै मलाई इच्छा छ होइन म पढ्न चाहन्छु म धेरै ठुलो मान्छे बन्न चाहन्छु तर मेरो परिवारमा पढ्ने वातावरण मलाई छैन होइन किन छैन त भन्दाखेरि मेरो बुवा रक्सी खानुहुन्छ मेरो मम्मी जाड खानुहुन्छ मेरो परिवारमा कोही छैन मलाई सहारा होइन सबै घरको काम गरेदेखि लिएर बेलुका जा आउँदा बिहान पनि मैले सबै घरको गरिसकेर र बेलुका जाँदा पनि मैले सबै गर्नुपर्छ त्यसो हुनाले मलाई मेरो पढ्ने वातावरण छैन बेलुका 32 बालेर मैले पढ्दाखेरि चाहिँ मलाई समस्या छ होइन त्यो कुराहरू चाहिँ हरेक त्यो सबै आउँछ क्या अनि हामीले केसम्म गर्ने त्यो कसले गरेको त त्यो गरिसके पछाडि हामी त यो पेपर लिएर आउँछौँ लिएर आएपछि हामीले यसलाई दुईजना बस्छौँ दुईजना कसैलाई देखाउँदैनौँ यो पेपर यो उहाँ नानीहरू लेखेको पेपर चाहिँ हामी दुईजना बहिनी र मेरो मात्रै हुन्छ इन्दिरा बहिनी र मेरो मात्रै हुन्छ हेरेर उहाँले नै छुट्टै कहिले कहिले म नभ्याउँदा उहाँले मात्रै पनि गर्नुहुन्छ अब म भ्याएँ भने म पनि बस्छु होइन अनि त्यसलाई चाहिँ हामी छुट्टै एउटा बनाउँछौँ प्रतिवेदन बनाउँछौँ यसरी यो हामी यो प्रतिवेदन यसरी प्रतिवेदन बनाउँछौँ यो प्रतिवेदन बनाइसके पछाडि हामी के गर्छौँ भने हामी यहाँको प्रमुख प्रशासक अधिकृत गाउँपालिका अध्यक्ष अनि शिक्षा शाखा प्रमुख अनि जुन स्कुल गयौँ त्यो स्कुलको प्रशासन बोलाउँछौँ र तपाईँको विद्यालयमा बुँदागत रूपमा हामी सोध्छौँ क्या यसरी
बुदागत रूपमा चाहिँ हामी एक नम्बरमा के छ दुई नम्बरमा के छ तीन नम्बरमा के छ सोचौँ सोधे पछाडि यो यो समस्या छ के हो त भन्दाखेरि कतिपय शिक्षकहरूले एकदम सही कुरा भन्नु क्या यो जे नानीले ल्याए त्यो कुरा ठिकै हो कुनै कुनै विद्यालयमा जस्तै सेनिटाइजर प्याड छ कि छैन छ छ भने पैसा लिन्छ कि लिँदैन फेरि दिनुहुन्छ कि पैसा लिएर दिनुहुन्छ त्यो पनि लेख्नु भन्छु जस्तै तपाईँको विद्यालयमा भौतिक संरचना जस्तै यो पढ्ने क्लासहरू चाहिँ कस्तो छ झ्याल छ कि छैन ढोका छ कि छैन चुकुल छ कि छैन अनि त्यो छाना चुइन्छ कि छैन पङ्खा कस्तो छ अवस्था बत्तीको कस्तो छ पानीको कस्तो छ अवस्था होइन अनि तपाईँलाई गर्ने शिक्षकहरूलाई व्यवहार के छ त्यो सबै हामी उहाँहरूलाई लेख्नु भन्छौँ यस्तो लेख्नुहुन्छ कि तपाईँ त्यो तपाईँले कुनै समय पढ्नु होला हामी यसरी फाइलिङ गरेर राखेको छौँ यो सबै नानीले लेखेको यो हामी यसरी फाइलिङ गरेर विद्यालयको नामसहित फाइलिङ गरेर राख्छौँ यो यस्तो लेख्नु भएको छ त्यो नानीहरूले कुनै कुनैमा त भित्र मनै दुख्ने गरी क्या त्यस्तो पनि लेख्नु भएको छ होइन त्यसो उहाँले त्यो त्यो छ भने सोचेकै थिइनँ जस्तै हामीले यति धेरै कुराहरू छन् त्यहाँभित्र लुकेका छन् भन्ने कुरा हामीले सोचेका थिएनौँ त्यसमा शिक्षा सुधार गर्नको लागि यो कार्यक्रम चाहिँ मैले भन्नुपर्दाखेरि देशव्यापी रूपमै सबैतिर यो कार्यक्रम होस् किनकि शिक्षा सुधार यो जस्तै अनुगमन पनि हुन्छ यहाँ हामीले यसको कार्यविधि बनाएको छौँ यही कार्यविधि लगेर मोरङ जिल्लाभरि नै सबैले लानुभएको छ अहिले एक दुईवटा पालिका बाँकी होला नभए सत्रवटै पालिकामा यो कार्यविधि लगेर उहाँले काम सुरु गर्नुभएको छ तर कुनै कुनै पालिकामा चाहिँ अब हामी चाहिँ छात्र सङ्घ उपाध्यक्ष कार्यक्रम भनेर सुरु गऱ्यौँ कहीँ कहीँ चाहिँ अलिकति नामहरूलाई कलेक्सन गरेर त्यो पनि गर्नु तर कार्यविधि यही लगेर सबैतिर उहाँहरूले गर्नुभएको छ होइन एउटा कार्यविधि पनि होइन अहिले म लास्टमा दिन्छु तपाईँलाई होइन त्यसो हुनाले धेरै लुकेका छन् कुराहरू जस्तै त्यहाँनिर अब ड्रेस नलाउने कुराहरू शिक्षकहरूले नलाइकन आउने होइन अनड्रेसमा आउने कुरादेखि लिएर होइन अनि हाजिरी गर्ने कुराहरू कुनै कुनै विद्यालयमा त सात दिनसम्म हाजिरै गर्नुभएको छैन त्यसलाई रातो लगाइदिन्छौँ हामीहरू किन आउनु भएन त हाजिर किन ड्रेस किन लाउनु भएन विद्यार्थीले नानीहरूले के लेछन् नानीहरूको अगाडि त के हुन्छ भने जस्तो सिकायो अभिभावक त्यही सिक्ने हो नि त बच्चाले त अब अभिभावकले चाहिँ नानीहरूको अगाडि चुरोट खाने नानीहरूको अगाडि चाहिँ खैनी खाने नानीको अगाडि चाहिँ भोला खाने त्यस्तो खालको कुराहरू चाहिँ त्यो पनि हामी गर्छौँ क्या त्यहाँनिर त्यो नानी जस्तै मेरो स्कुलको फलना सरले चाहिँ होइन यसरी खानुहुन्छ फोहोर मैला जस्तै सरसफाइ कुराहरू त्यहाँ के भन्छ त्यो कुराहरू पनि आउँछन् त्यहाँनिर कुनै कुनै विद्यालयमा त यति उ छ त्यो सबै कुराहरू हामीले त्यसलाई के गर्छौँ भनेदेखि विद्यालयमा चाहिँ त्यहाँ सरसफाइदेखि लिएर बाल विवाहदेखि लिएर बाल विवाह कुरा पनि आए होइन बाल विवाह किन गर्नु हुँदैन जस्तै बिस वर्ष नपुगिकन नानीहरूले बिहे किन गर्नु हुँदैन त्यसको के छन् त असरहरू होइन के अरे भोलि के अरे कानुनी बाधा के छन् होइन र सानैमा उमेर हुँदाखेरि बच्चा जन्मिँदाखेरिको अवस्था के हो त गाह्रो होइन त्यो स्वास्थ्यदेखि लिएर कानुनी जटिलता के हो भन्ने कुरा पनि हामी त्यसलाई त्यो कुरा उहाँलाई गराउँछौँ गरेछौँ उहाँ नानीहरूले त्यो कुरा अर्को कुरा स्वास्थ्यको विषयमा जस्तै अहिले के आएको छ भने अहिलेको कानुन संशोधन भएको छ नि त जस्तै एउटा बालिकालाई चाहिँ एउटा मन परो केटाले मन परायो भने अर्को केटाले चाहिँ एसिड छरेर चाहिँ कुरूप हुने अवस्था बनाउँछ जसले उसको अङ्गभङ्ग हुने खालको त्यसलाई कति वर्ष सजाय छ होइन त्यसलाई जेल सजाय कति वर्ष हो त्यसको चाहिँ के भन्छ त्यसलाई सजाय सँगसँगै त्यसलाई चाहिँ क्षतिपूर्ति अथवा त्यसलाई त्यसको हुन्छ नि त जरिमाना त्यो के हो जस्तै त्यो पनि हामी भन्छौँ त्यो सँगसँगै अर्को कुरा जस्तै बालिकाहरूले बढी त अहिले त के छ भनेदेखि सानो सानो नानीहरू त बढी त अहिले त रेप केसहरू परिरहेको छ होइन बलात्कारी केसहरू परिरहेको छ गाउँमा रेप केसहरू त्यो रेप केस गर्दाखेरि त्यसलाई मिलाउनु हुन्छ कि हुँदैन तपाईँको अभिभावकले त्यो कुरालाई मिलाउनु खोज्नुभयो तपाईँको अभिभावकले तपाईँको छिमेकीले त्यो कुरालाई चाहिँ सहमति गर्न खोज्नुभयो पैसा दिएर लाल लोभ देखाएर के भन्छ त्यसलाई चाहिँ मिलापत्र गर्न खोज्नुभयो तपाईँकै परिवारमा तपाईँकै दाजुभाइ तपाईँकै आमाले तपाईँकै बुवाले तपाईँको आफन्तले छिमेकीले भने त्यसलाई तपाईँले खबरदारी गर्नु पर्यो नानीहरूले होइन त्यसो हुनाले त्यो रेप गर्ने त जेल जान्छ नै जान्छ त्यसलाई सजाय त छँदैछ तर त्यो सहयोग गर्ने त्यहाँ छ नि मतियार त्यसलाई के भन्छ अपराधीको मतियार हुन्छ नि त पैसा दिएर मिलाउनेदेखि लिएर हरेक कुरामा त्यसलाई चाहिँ के हुन्छ त्यसलाई पनि छुट त छैन कानुनले छुट दिँदैन र यस्तो यस्तो सजाय यसको पनि छ त्यो पनि सजायको भागीदार बन्छ हामीले त्यो कुरा पनि खोल्न सक्यो अर्को कुरा बोक्सी छ नि त अहिले जो गरिब छ जो चाहिँ बोल्न सक्दैन जो असहाय छ होइन जो चाहिँ अलिकति घरमा खाना छैन केही छैन त्यो मान्छेहरूलाई के छ भने यो त बोक्सी हो भने बोक्सीको आरोपहरू बोक्सी पर्दा छ नि त जुन कुराहरू त्यो कुरा पनि जोड्न सकियो है घरेलु जस्तै जाँड खाएर रक्सी खाएर चाहिँ श्रीमानले तिम्रो बुवाले जस्तै बुवाले घरमा मेरो बुवाले यस्तो गर्नुहुन्छ कुट्नुहुन्छ मम्मीलाई कुट्नुहुन्छ मलाई कुट्नुहुन्छ रात परेपछि घरबाट निकाल्नुहुन्छ बाहिर खेद्नुहुन्छ अनि म कहिले बारीमा गएर सुत्छु कहिले गोठमा गएर सुत्छु कहिले मम्मी र म भागेर एकपट्टि एक मम्मी एकपट्टि म भागेर हिँड्छु त्यस्तो कुराहरू सबै त्यहाँ आउन सक्छ क्या आउँछ हामीले त्यो पनि जोड्छौँ त्यो सँगसँगै जस्तै यो चाहिँ के हुन्छ भने
त्यहाँ जाँदाखेरि नानीहरूसँग जाँदाखेरि चाहिँ आफूमा भर पऱ्यो क्या सबै कुरा जोड्न सकियो यो कार्यविधिमा कुराहरू हामीले कार्यविधि बनाएर काम गरेका छौँ होइन तर त्यहाँ यो कार्यविधि सँगसँगै हामीले के पनि जोड्न अरू पनि कुरा जोड्न सक्यौँ क्या त्यहाँनिर बोक्सी दाइजोदेखि समाजमा भएका हो कुप्रथा कुति कुसंस्कार जुन छ नि त्यो सबै हामीले त्यहाँ जोडेर हामीले गर्न सक्यो सबै कुरा आउँछन् तपाईँले यो अब हामी सबैलाई त देखाउँदैनौँ यो नानीहरू लेखेको होइन हामी चाहिँ अब बहिनीलाई चाहिँ हामी देखाउन सक्छौँ होइन सबैले हामी जस्तै पत्रकारले हामी सबै भन्यो किन गोप्यता कुराहरू छ उहाँहरूको कल के भएको कुराहरू सबै कुराहरू छ त्यसो हुनाले हामी त्यो कुरा सबै हामी देखाउँदैनौँ हामीसँग रहन्छ तर यो प्रतिवेदन त हामी देखाउन कुनै कुनै देखाउन सक्छौँ तर त्यो पनि हामीले चाहिँ के गर्छौँ यसलाई चाहिँ नदेखाउने सबैलाई भनेको हुन्छ कुनै पनि विद्यार्थी नाम भन्न नभनौँ शिक्षकहरूले चाहिँ उहाँहरूलाई माया गर्ने हिसाबले होइन अनि आफ्नो जस्तो सम्झिने हिसाबले संवेदनशील अङ्गहरूमा सुने माया गर्ने न्युले त्यस्तो कुराहरू पनि आएको थियो नि त त्यो कुरा आएपछि त्यो शिक्षकलाई बोलाएर हामीले होइन शिक्षकलाई बोलाएर हामीले के भन्यो भने आइन्दा म त्यो काम गर्दिनँ होइन त्यो कुरा म गर्दिनँ त्यो हुँदैन मबाट भनेर उहाँले हामीलाई कायल बनाएर म कानुन रूपमा जान्छु भन्दाखेरि अब मैले चाहिँ अब मैले चाहिँ अब गल्ती मेरो भयो अथवा मैले चाहिँ फोन कुनै शिक्षकले राति फोन पनि गर्ने होइन कुनै कुनै विद्यालयमा त नम्बर लिएर राति फोन पनि गर्ने नानीहरूलाई फोन नम्बर लिएर अनि घुम्न जाउँ डुल्न जाउँ भन्ने पनि भेटेँ होइन त्यो कुराहरू हुँदाखेरि हामीले के गर्यौँ भने त्यो शिक्षालाई बोलाएर होइन अब उहाँलाई के गर्ने भन्दाखेरि उहाँ चाहिँ एक्सन लिएको हामीले लिएको पनि छ उहाँले आइन्दामा यस्तो हुँदैन भन्दाखेरि पछाडि फेरि त्यो स्कुलमा 15 दिनमा जाँदाखेरि त्यो चाहिँ एकदम नै सुधार भएको कुराहरू भेट्यो सुधार भएको कुराहरू पनि भेट्यो स्कुलमा गएर त्यो प्रब्लमहरू बुझ्नुहुन्छ नि अनि त्यो प्रब्लमहरू बुझिसके पछाडि अब सपोज त्यो स्कुलको त्यो सबै एक्सन लिए पछाडि फेरि हजुरहरू चाहिँ त्यो विद्यार्थीहरूमा फेरि जान्छ जस्तै हामी पहिलो दिन जान्छौँ त्यसको ठ्याक्क 15 दिन 15 दिन 16 दिनमा हामी जान्छौँ अनि त्यसको रिजल्ट कस्तो आयो त्यसको होइन त्यसरी त्यसरी नै लेख्न लगाउनुहुन्छ कि लेख्न लगाउँछ अनि लेख्न लगाए उहाँ त मुखल त भन्न चाहनुहुन्न नि त के हुन्छ भने डराउनुहुन्छ क्या के हुन्छ भने जस्तै अब नजिकै बसेको साथीले पनि भोलि बाहिर गएर भनिदिन्छ कि डराउनुहुन्छ क्या त्यसो हुनाले त्यो नानीहरूले चाहिँ लेख्ने रुचाउनुहुन्छ क्या ग्रुपमा कुनै कुनै चाहिँ होइन म ग्रुपमा लेख्छु भन्नुहुन्छ होइन त्यसो भने चाहिँ तिनजनाको ग्रुप बनाइन्छु क्या अनि उहाँले ग्रुपमा लेख्नुहुन्छ कसैले चाहिँ व्यक्तिगत छुट्टै अब फेरि लेख्दाखेरि कसो गर्छौँ भने हामी कसरी लाउँछौँ भने जस्तै यो मानवेसनको लागि यो एक्सनको लागि यो फाइल भयो होइन उहाँहरूको पेपर भयो होइन उहाँले त्यो लेखिसकेपछि एकपल्ट लेख्नुहुन्छ यसरी गर्न लगाउँछु क्या साथीसँग उहाँलाई शङ्का लाग्यो भने उहाँले गाह्रो अप्ठ्यारो माने जस्तो हामीले महसुस गरेको हामीलाई थाहा हुन्छ नि त भए पछाडि हामी के गर्छौँ त्यो एक स्टेप लेख्नुहुन्छ अनि यसरी पल्टाउनुहुन्छ अनि छोप्दै लेखेपछि लास्टमा हामीले यसरी नै दिनुहुन्छ हामीलाई यसरी नै हामीलाई दिनु भनेर हामी यसरी नै लिन्छौँ क्या यसरी लिएर अनि हामीले यहाँ आएर खोलेर हामी हेर्छौँ त्यसमा त्यो विद्यालयमा सुधार धेरै भएको हामीले भेटेका छौँ उहाँहरूले फेरि पछाडि जाँदाखेरि तपाईँले आउनुभयो कति खुसी भएर होइन अब सधैँ आइदिनु अहिले त हामीलाई धेरै सुधार भएको छ सरहरूले छिट्टो एकदम टाइममै आउनुहुन्छ होइन टाइममा नआउने सर हुन्छ नि त कुनै कुनै विद्यालयमा चाहिँ 10 बजे आउनु पर्ने म 12 बजे आइदिने क्या होइन अनि 1 घन्टी पढाइदिने अनि 2 बजे पछि टिफिन पछाडि उहाँहरू 1 बजे पछाडि घरतिर गइदिने कहाँ गइदिने अहिले त ठ्याक्क टाइममै आउनुहुन्छ टाइममै सामान बस्नुहुन्छ त्यो पनि आए अब त्यहाँ धेरै कुराहरू सुधार भयो क्या जस्तो अभिभावकलाई नबोलाउने हाम्रो अघि कुनै कुनै विद्यालयमा के आयो भने हाम्रो अभिभावकलाई चाहिँ बोलाउने किन भन्दाखेरि मेरो परिवार गरिब छ मेरो आमा बोल्न सक्नुहुन्न मेरो आमा चाहिँ आफ्नो घर राख्न सक्नुहुन्न कुनै कुनै विद्यालयमा मेरो बारेमा बुझ्न आउँदाखेरि ए बाहिर जा भन्ने खालका पनि कुरा आउँछन् त्यो तर नराम्रा मात्रै पनि छन् राम्रा पनि छन् शिक्षकहरूले मलाई राम्रो गर्नुभएको छ फलना शिक्षकले राम्रो पढाउनु भएको छ फलना शिक्षक चाहिँ स्कुलमा चाहिँ हाम्रो दरबन्दी कम्ती छ दरबन्दी थपिदिनु होला टिनको पानी चुहिएको छ पानी टिन दिनु होला झ्याल ढोका छैन झ्याल ढोका लगाइदिनु होला नानीहरूले त सबै सकारात्मक कुरा पनि छ क्या जम्मै चाहिँ नराम्रो कुरा मात्रै छैन राम्रा पनि छन् त्यहाँनिर जस्तै सर मिसले मलाई राम्रो पढाउनुहुन्छ फलना सरले एकदमै राम्रो पढाउनु हुन्छ उहाँहरूले चाहिँ हामीलाई धेरै माया गर्नुहुन्छ यो विद्यालयको लागि चाहिँ उहाँले धेरै चाहिँ योगदान गर्नुभएको छ होइन त्योदेखि देखेर धेरै राम्रा कुराहरू पनि छन् जस्तै यो हाम्रो विद्यालयमा चाहिँ चर्पीको आवश्यकता छ चर्पी दिनु होला टोयलेट छैन जस्तै यहाँनिर चाहिँ हामीलाई चाहिँ जस्तै चाहिँ हामीले त प्याडहरू चेन्ज गर्नको लागि हाम्रो त्यो छुट्टै हाम्रो चेन्जिङ रुमहरू छैन त्यो पनि बनाइदिनु होला द गर्ल्स फर्स्ट भन्ने एउटा कार्यक्रम एउटा नेटवर्क जस्तो नेपालको लागि चाहिँ बनाऊँ भन्ने सोच छ क्या हाम्रो यसमा चाहिँ के गर्ने भनेदेखि हरेक गाउँपालिका गाउँपालिका नगरपालिकाहरूबाट चाहिँ 2-2 जना
मान्छेहरु दुई जना केटीहरु जो चाहिँ 14 देखि 19 वर्ष भन्नु न 7 देखि 10 12 सम्म पढ्ने जो जो बच्चाहरु हुन्छ हो त्यो उनीहरुलाई चाहिँ सेलेक्ट गरेर एउटा नेटवर्क बनाउने भन्ने कुरा छ राम्रो अनि त्यो नेटवर्क बाट चाहिँ के गर्ने भने देखि हामीले चाहिँ त्यहाँबाट आफ्नो कुराहरु शेयर गरेर यस्तै स्थानीय सरकारहरु अब हजुरहरुले त राम्रो गरिराख्नु भएको छ अरु कति ठाउँमा त यस्तो केही पनि छैन नि त हैन हो त्यस्तो कुरा बालबालिकाहरुको त्यस्तो कुराहरु चाहिँ लगेर सुनाउने अनि उनीहरुलाई चाहिँ एक्शन लिनमा फोर्स गर्ने जस्तो एउटा कार्यक्रमहरु गरौं भन्ने छ अनि अहिले अब भरे चाहिँ हामी 2 बजेतिर अस्तिकै त्यो जो जो नानीहरु थियो उनीहरुसँग पनि थोरै छलफल गर्छौं भन्ने कुरा छ अनि त्यहाँबाट पनि हामीले चाहिँ अब यो गाउँपालिकाबाट सुरु नै यहीँबाट भएको हो त्यही भएर लिङ्क मैले तपाईलाई के गरे भने ठीक छ राम्रो कुरा हो कि एउटा विद्यालयबाट के आए भन्दै यो नानीले चाहिँ मेरो बुवा हुनुन्न हैन बुवा मम्मी उहाँले नाम खुलाउनु भएन मलाई पढ्न एकदम नै गाह्रो भइरहेको छ समस्या छ मलाई केही सपोर्ट गर्दै हुन्थ्यो स्थानीय सरकारले भने आज होइन एउटा त्यो मलाई एकचोटि 10 बजे राति फोन आयो क्या आए पछाडि सानो स्वर छ नानी बच्चाको अनि के भयो नानी भनेर सोद्धाखेरि म फलना स्कुलमा पढ्ने हुँ मेरो क्लासको साथीको चाहिँ बिहे गरिँदै हुनुहुन्छ उसको बाबा मम्मीले 2 गते बिहे छ भन्नुभयो अस्ति माघ 2 गते अनि कहाँ हो त भनेर फलानामा अनि मैले तर मैले भनेको नभनिदिनु मलाई गाली गर्नुहुन्छ भन्नुभयो क्या नानी बच्चाले त्यसो भने पछाडि अनि उसको मम्मीको कसको फोन मागेर गर्नुभएछ क्या नानीले अब एकछिन खेलाउँछु भनेर माग गर्नुभयो होला मैले नम्बर पनि टिपाएको थिएँ क्या अनि मलाई फोन आएपछि मैले उहाँको लोकेसन लिएँ लिए पछाडि म बिहानै 5 बजे नै गइयो गए पछाडि हामी 2-3 जना गएको थियौँ गए पछाडि अनि गएर अनि सोद्धाखेरि त हो रहेछ क्या 29 गते कुरा छिनौँ 30 गते 1 गते 2 गते त बिहे रहेछ अब हेर्नुहोस् है केटी छ 17 वर्षको केटा रहेछ 32 वर्षको अब केटाको अवस्था के छ घरको अवस्था के छ केटाको ब्याकग्राउन्ड के हो त्यो पनि नबुझिकन बुवा मम्मीले दिनुभयो क्या नानीलाई छोरी होइन छोरीलाई अनि छोरी पढ्न चाहने अनि त्यस पछाडि हामीले के गर्ने भने त्यो परिवारलाई हामीले बुवालाई र त्यो नानीलाई अनि त्यो केटालाई पनि बोलायौँ बोलाएपछि तपाईँ केटी लिन आउनु भनेपछि मात्रै आउनु भन्नुभयो क्या अनि लिन आउनुभयो एकदम आए पछाडि अनि म मैले बोलेको थाहा भएन मैले उसकै बुवालाई त्यो केटीलाई मैले गर्न लगाएँ क्या फोन त्यो बच्चालाई नि तपाईँ आउनुहोस् मलाई लिन भनेपछि आइहाल्नु भयो क्या उहाँ चाहिँ आए पछाडि अनि मलाई त्यसै छक्क पर्नुभयो अनि मैले यहीँ लिएर राखेर हामीले यहीँ राखेर छलफल गरेर अनि कागज गरेर बिहे गर्नु हुँदैन यति उमेर नपुगिकन यो बिहे गर्न चाहिँ भोलि कानुन रूपमा चाहिँ तपाईँ चाहिँ अब यसलाई कानुनले मान्यता दिँदैन तपाईँ भोलि कानुन रूपमा चाहिँ तपाईँ चाहिँ अब भोलि कानुनले तपाईँले अप्ठ्यारो बनाउँछ यो समस्या हुन्छ भनेर उहाँलाई 20 वर्ष नपुगी बिहे गर्नु तपाईँ 32 वर्षको मान्छे होइन तपाईँ त 16-17 वर्षको पढ्ने 7 क्लास पढ्ने नानी यस्तो गर्नु हुँदैन भनेर भने पछाडि अनि कागज गरेर हामीसँग त्यो कागज यहीँ छ होइन कागज गरेर उहाँलाई केटालाई परिवारलाई जिम्मा लगायौँ अनि केटीलाई चाहिँ केटी केटीको बाउले जिम्मा लिएर आइन्दा यस्तो बिहे नगर्ने 20 वर्ष नपुगिकन बिहे नगर्ने भनेर हामीले त्यो गरेर अनि उहाँले किनेको सामानहरू के हुन्छ त्यो सबै उहाँलाई फिर्ता गर्न लगायौँ र सबैलाई म के भन्न चाहन्छु भने यो कार्यक्रम चाहिँ कानपोखरी गाउँपालिका मात्रै नभएर मोरङ जिल्ला मात्रै नभएर त्यसभरि नै यो कार्यक्रम होस् र जुन विद्यालय जुन शिक्षकहरूले सबै विद्यालयमा त्यो छ भन्न म चाहन्न राम्रो विद्यालय राम्रो पनि गर्नुभएको छ शिक्षकहरूले धेरै राम्रो प्रगति गर्नुभएको छ राम्रो पढाइ राम्रो पनि भएको छ होइन कुनै कुनै जुन जुन विद्यालयमा जुन छ समस्याहरू त्यो विद्यालयको समस्याहरू चाहिँ यो कार्यक्रमले समाधान हुन्छ भन्ने मलाई लाग्छ र शिक्षामा धेरै सुधार यसबाट हुन्छ भन्ने मलाई लागेको छ र सबै आम चाहिँ अधिराज्यभरि नेपालभरि चाहिँ यो कार्यक्रम लागू गर्न पाए शिक्षामा धेरै सुधार हुन्थ्यो र गर्न राम्रो हुन्थ्यो भन्ने भन्न चाहन्छु आज चाहिँ यहाँ कानेपोखरी गाउँपालिकाको उपाध्यक्षसँग कुरा गर्दाखेरि चाहिँ यो जुन छात्र सङ्घ उपाध्यक्ष भन्ने कार्यक्रम देखियो त्यो कार्यक्रम चाहिँ एकदमै धेरै युजफुल एकदमै धेरै राम्रो पाइएको देखिरहेको छ धेरै सुधार आएको पनि देखिरहेको छ अब यो सुधारलाई चाहिँ हामी यो कानेपोखरी गाउँपालिका अथवा यो मोरङ जिल्लासम्म मात्र सीमित नगरिकन पुरा देशभरि यो हामी जहाँ जहाँबाट हेरिरहेका छौँ सबै देशभरिबाट चाहिँ यो कार्यक्रमलाई अझ अघि बढाऊँ यस्तै खालको कार्यक्रमहरू अझ बढाऊँ त्यसले गर्दा जसले गर्दाखेरि चाहिँ शिक्षाले नै चाहिँ मान्छेहरू इम्पावर हुन्छ शिक्षाले गर्दाखेरि नै भोलि पर्सि बच्चाहरूको फ्युचर राम्रो हुने हो अब जसरी हामीले यहाँ स्कुल स्कुल हरेक विद्यालय विद्यालयमा गएर छात्र छात्राहरूसँग कुरा गर्दाखेरि जसरी यो सुधार देखिएको छ यो सुधारले गर्दाखेरि चाहिँ अहिलेलाई मात्र नभइकन पछि गएर भविष्यमा भविष्यको लागि पनि एकदमै धेरै राम्रो हुने देखिएको छ त्यसै कारणले म चाहिँ यो सब यस्तो खालको कार्यक्रम चाहिँ पुरा देशभरि नै लागू गरौँ भनेर भन्न चाहन्छु हस्ते